गोरक्षबालं गुरुशिष्यपालं शेषा हिमालं शशिखण्डबालं कालस्य कालं जितजन्मजालं वन्दे जटालं जगदर्जनालं। एउटा योगीजीले हामीलाई 57-58 वर्ष पहिल्यै निर्देशित गरेको र भनेको कुराहरू मैले यहाँ पढेर सुनाउन चाहन्छु। भूगोल, इतिहास र संस्कृति। विकासशील देशले प्रथम आफ्नो भूगोल शुद्ध र सर्वाङ्गीन बनाउनुपर्छ अनि इतिहासको मौलिक अनुसन्धान गरेर तथ्य सर्वाङ्गपूर्ण प्रकाश गर्नुपर्छ। भूगोल र इतिहासका शुद्ध दुवै दिव्य दृष्टिले उच्च लक्ष्य ताकेर प्रगति पथमा लम्कनुपर्छ। सभ्य राष्ट्रको यो पावन कर्तव्य हो। तर कतिपय शताब्दीदेखि हामीले आफूलाई बिर्सन थालेका थियौँ र अझै पनि बिउजेका छैनौँ। भूगोल, इतिहास त परै रहन्, मानचित्रसम्म सुध्याउन सकिएको छैन। अरूले जे जस्तो बनाइ देखाइदिए उसैमा मक्क परेका छौँ। हाम्रो पनि केही कर्तव्य छ भन्ने चेतना र आत्मविश्वास छैन। यहाँ हामी अहिले मानचित्रको बारेमा हामीलाई भारतले तर्साइराखेको अवस्था छ र त्यो 57-58 वर्ष पहिले नै योगीजीले यसो गरौँ भन्दा मानेको भए, अहिलेसम्म हामीले गरेको भए त्यो सायद हामीलाई अहिलेको यो जुन अवस्था छ यो अवस्था डरलाग्दो अवस्था हामीलाई आउने थिएन। 54 सालमा हाम्रो विशाल नेपाल टिस्टा काङ्ग्रा सम्मको हाम्रो भूभाग, यो राष्ट्रको भूभाग पृथ्वीनारायण शाह, बहादुर शाह जस्ताले आजको भूगोल, अमरसिंह थापाले आजको भूगोल हामीले उपभोग गर्नुपर्छ भनेर 54 सालमा सर्वोच्च न्यायालयमा गुहार गर्नुभएको छ, रिट हाल्नुभएको छ। त्यो त्यत्तिकै ठन्किएको छ। अब सरकारले यो कुरा उठायो भने हामीलाई के होला भन्ने कुरामा डर मान्दछन् र त्यो डरका कारणले हामीले आफ्नो भूगोल गुमाइराखेको अवस्था हो र त्यो रिट नम्बर 3193 मा त्यो सर्वोच्च न्यायालयमा हाम्रो कुराहरू छ। यो राष्ट्रको बारेमा देशका मानचित्रमा सामान्यतया वाञ्छनीय लम्बाइ, चक्लाइ, उचाइ, निचाइ, पर्वत, नदी, खोला, नाला, वन, गाउँ, बाँझो, बुटो, जलवायु, प्रकृति प्रभृति प्रत्येक कुराको यथार्थ चित्रण हुनु त कता कता गयो, कता ठुल्ठुला भुल भएका छन्। सबै सुधारका लागि प्रथम स्वदेशी आँखाले सर्वेक्षण हुनुपर्छ। यो काम प्रशासनका अग्रसरत्वमा पञ्चायतको र स्थानीय जनताको महत्त्वपूर्ण सहयोगले हुनुपर्छ अनि जिल्लाको जातीय खनिज, कृषि प्रभृति दृष्टिकोणले सर्वाङ्गपूर्ण भूगोल पाठ्यक्रममा आउनुपर्छ अनि मात्र भूगोलका भूमिकामाथि इतिहासको भवन बद्धमूल हुन्छ। यदि हामीले हाम्रा जिजुबाजेहरूले दियालो बालेर मुखमा च्यापेर अनि घन र हठौरी र छिनोले खनेको खानी अहिले जीवितै छ। यदि हामीले त्यो खानीलाई त्यो समयदेखि हामीले निरन्तर गरेको भए, चलाएको भए हामी मतलब कुनै पनि हामी गोर्खालीहरू, हाम्रो यो देशका सन्तानहरू, दिदीबहिनी, दाजुभाइहरू अर्काका देशमा गएर हामीले दुःख पाउनु पर्ने थिएन। हामीले आफ्नो बेइज्जती देखाउनु पर्ने थिएन। हामीलाई कुनै प्रकारको त्यस्तो समस्या हुनुपर्ने थिएन। उल्टो विदेशीहरू हाम्रो देशमा आएर नोकर हुने थिए किनकि हामीहरूले हेऱ्यौँ भने सबै राष्ट्रले विकास गरेको कति वर्ष भयो र त्योभन्दा पहिले पनि हाम्रो राष्ट्रमा विकासको काम सुरु भएको थियो। जो खनिज, सुन, चाँदी, तामा, फलाम आदि निकालेर हामीलाई चाहिने आवश्यक
वस्तु भाँडा कुँडा बनाएर हामीले प्रयोग गरेको कुरा ताजै छ। त्यो के भन्छन्, यो फलाम आदिहरू गलाएका ढाउहरू अहिले हामीले पाउन सकिन्छ। खानीहरू पनि हामीले देख्न सकिन्छ। त्यो खानी हामीले निरन्तर गरेको भए अहिले जस्तै गणेश हिमालमा युरेनियम भेटिए जस्तै हामी त मतलब त्यस्तो किसिमको काम पाउन सक्ने, काम गर्न सक्ने बुद्धिजीवी सबै प्रकारको बुद्धि हामी भएको हामीहरूमा त्यो कमजोरीपना कहाँबाट किन आयो, यो कुरा सोचनीय छ, विचार गर्नुपर्ने छ। प्रशासनले पनि यस बारेमा विचार गर्नुपर्ने छ। अस्ति यो सङ्घीय सचिवालयमा मलाई बोलाउनु भएको थियो। मैले यहाँ यही कुरा सुनाएर वहाँ पनि मैले यो कुरा भनेर आएको छु। प्रशासनले हामी दाजुभाइ दिदीबहिनीहरूलाई त्यस्तो किसिमको प्रशासनले त्यस्तो किसिमको वातावरण बनाइदिनुपर्छ जसले हाम्रै देशमा कर्म गरेर हामी आफै बाँच्न सक्छौँ, जिउन सक्छौँ, आफ्नो स्वाभिमानपूर्वक कर्म गर्न सक्छौँ। आफ्नो घरमा, आफ्नो परिवारमा बसेर हामीले आफूलाई गर्वका साथ आफ्नो कर्म गरेर आफ्नो जीवन निर्वाह गर्न सकिन्छ। त्यस्तै सबै सुधारका लागि प्रथम स्वदेशी आँखाले सर्वेक्षण हुनुपर्छ। यो काम प्रशासनका अग्रसरत्वमा पञ्चायतको र स्थानीय जनताको महत्त्वपूर्ण सहयोगले हुनुपर्छ। अनि जिल्लाको जातीय खनिज, कृषि, प्रविधि दृष्टिकोणले सर्वाङ्गपूर्ण भूगोल पाठ्यक्रममा आउनुपर्छ। अनि मात्र भूगोलका भूमिकामाथि इतिहासको भवन बद्धमूल हुन्छ। इतिहास पनि आफ्नै देशका कुना काप्चा र भूगर्भको गम्भीर अनुसन्धान नगरी असम्पूर्ण भ्रान्त र कूटदृष्टिबाट विदेशीहरूले लेखेका इतिहास बनाउँदा उपन्यासलाई विदेशी चस्माले नै हेरेर उल्था गरेका शुद्ध र सर्वाङ्गीन कदापि हुन सक्दैन। यस निमित्त हामीले मेचीदेखि महाकाली, मुस्ताङदेखि लुम्बिनीसम्म मात्र होइन, टिस्टाबाट काङ्ग्रा र गङ्गादेखि डिकर्जासम्मको ऐतिहासिक सर्वेक्षण र सुदूर विदेश पुगेका ऐतिहासिक सामग्रीको सङ्ग्रह गरेर आफ्नै मस्तिष्कले, आफ्नै लिपि भाषामा, आफ्नै पनले लेखिसकेपछि यस विषयमा विदेशीहरूले के कस्तो किन भनेका छन् भनेर अनि आलोचना गर्नुपर्छ। यसको नाम हो राष्ट्रिय दृष्टिकोण। नाम मात्रले राष्ट्रिय हुन सक्दैन। नाम पनि हुनुपर्छ, तर नामका साथै काम पनि राष्ट्रिय हुनुपर्छ। बाहिर ठागिजा, भित्र पागिजा भनेर कुनै काम राष्ट्र हितकारी हुँदैन। जुन राष्ट्रको इतिहास विशुद्ध, निष्पक्ष, भूतार्थवादी, सर्वाङ्गीन र राष्ट्रिय छैन, त्यसले सीमालोकन गरेर प्रगति पथमा अग्रसर हुन सक्दैन, कुनै विकास गर्न सक्दैन। सभ्य संसारका सभामा मन्टो ठाडो गरेर आत्मपरिचय दिनै सक्दैन। आजसम्म प्रकाशमा आएका कुनै इतिहासाभासलाई कुनै पनि अनुसन्धानशील सच्चा इतिहासका विद्यार्थीले इतिहास भन्न सक्दैन। राष्ट्रलाई अङ्गपूर्ण इतिहासको र उस्तै भूगोलको खाँचो थियो र छ, रहने पनि छ। यो महान कार्य केवल शासनबाट अथवा जनताबाट पुरा हुन सक्दैन। यसमा शिक्षा विभाग, पुरातत्व विभाग, त्रिभुवन विश्वविद्यालय, पुस्तकालयहरू र परराष्ट्र विभाग, ऐतिहासिक विद्वानहरू, इतिहासका विद्यार्थीहरू र समस्त पञ्च जनताको सङ्घीभूत सक्रिय सहयोग हुनुपर्छ। राष्ट्रिय प्राथमिक पाठशालादेखि विश्वविद्यालयसम्मको पाठ्यक्रम, कोर्स, व्याकरण, साहित्य, विज्ञान, प्रविधि झैँ इतिहास र भूगोल पनि आफ्नै लिपि भाषामा, आफ्नै पनले प्रस्तुत गर्नुपर्छ। यो महान कार्य पनि 2-4 अड्डा मात्र खडा गरेर परिपूर्ण र छिटो हुन सक्दैन। गाउँ गाउँको इतिहास, भूगोल
प्रत्येक गाउँ पञ्चायतलाई नै लेख्न दिनुपर्छ र निर्देशन राष्ट्रिय पञ्चायतले दिनुपर्छ। सब प्रकार राजकीय सहयोग दिनुपर्छ। अशेष सामग्री आइसकेपछि अनुसन्धान समिति र संशोधन समितिले देशका कुना कुनामा घुमेर संशुद्ध गरिकन सम्पादन समितिद्वारा सम्पादित भई शुद्धतया प्रकाशन पनि त्रिभुवन विश्वविद्यालयबाट हुनुपर्छ। प्रत्येक समिति अर्ध सरकारी हुनुपर्छ र मपाई बनेर अघि नसरेर कुना काप्चामा चुप लागि बसेका योग्य लेखकहरूलाई पनि खोजेर निम्त्याउनुपर्छ, प्रोत्साहन दिनुपर्छ, प्रतियोगितामा राख्नुपर्छ। प्रत्येक दृष्टिबाट सर्वप्रथम हुनेलाई स्थायी राष्ट्र सेवामा नियुक्ति गर्नुपर्छ अनि योग्य व्यक्तिहरू कर्मक्षेत्रमा देखा पर्छन् र सबै काम राम्रा हुँदै जान्छन्। एवं प्रत्येक विषयको शिक्षा र राष्ट्रभाषामा र संस्कृत माध्यमद्वारा दिनुपर्छ। विदेशी भाषाबाट सफल अनुवाद गर्ने विद्वानहरूलाई पनि उक्त प्रोत्साहन दिनुपर्छ। अनि मात्र सच्चा राष्ट्रिय शिक्षा र सांस्कृतिक विकासका जगमा देश विकास होला। प्रत्येक विकासमा उक्त प्रकाशका इतिहास र भूगोलको प्रमुख सहयोग रहन्छ। प्रत्येक विकास जिल्लाको सचित्र भूगोल र इतिहास पृथक पृथक साना साना अल्प मूल्यमा तर वस्तु स्थितिले बहुमूल्य पुस्तक छापेर स्थानीय प्राथमिक विद्यार्थीहरूमा शिक्षा दिनुपर्छ र क्रमशः सम्पूर्ण राष्ट्रका इतिहास भूगोल पढाइसकेपछि मात्र विदेशी इतिहास भूगोल पढाउनुपर्छ। यस कर्मले बालक बालिकाहरूका कोमल हृदय पटलमा राष्ट्रिय संस्कृति बद्धमूल भइसकेपछि अरू देश जातिका संस्कृतिले विकृति ल्याउन पाउँदैन। उक्त विशुद्ध सर्वाङ्गीन इतिहास र भूगोल राष्ट्रभाषा जननी निर्विकार चिरस्थायी संस्कृत भाषामा पनि लेखिनुपर्छ। किनभने पुरुष विद्या नित्यत्वात् कर्म सम्पत्तिर मन्त्रो वेदे। वैदिक कालदेखि रामायण महाभारत प्रभृति इतिहास संस्कृतमा लेखिएकाले आज पनि छर्लङ्ग बुझिन्छन्। तर अपभ्रंश भाषाहरू परिवर्तनशील हुनाले पृथ्वी मल्लले लेखाएका कनकपत्रहरू, स्थिति मल्लले लेखाएको गोपाल वंशावली, पृथ्वी नारायणले लेखाएको दिव्य उपदेश पनि आज बुझ्नु कठिन भइसक्यो। अत भावी सन्तानलाई ऐतिहासिक सम्पत्ति सुरक्षित राखी जान संस्कृतमा पनि लेख्नै पर्छ। किन्तु दुःख लाग्दो कुरा यो छ कि त्रिभुवन विश्वविद्यालय प्रमुख शिक्षा केन्द्रहरूमा संस्कृति प्रवृत्तिप्रति औदासीन्य देखिन्छ। नेपाल भाषा प्रकाशन समिति र नेपाल एकाडेमी जस्ता विद्वत परिषदमा पनि इतिहास भूगोलप्रति निश्चिन्तता देखिन्छ। इतिहास भूगोलको एउटा विशिष्ट विभागै हुनुपर्ने ठाउँमा यो उपेक्षा डरलाग्दो समस्या हो। यस जटिल समस्याको पूर्ति हुनै पर्छ। हाम्रो इतिहास संस्कृति पनि मौलिकतापूर्ण छ तर संहिताबद्ध छैन, लोक व्यवहारमा निहित छ। अनुसन्धान गरी प्रकाशमा ल्याउनुपर्छ र पाठ्यक्रममा राख्नुपर्छ। योगी नरहरिनाथ 2020 5 29 गते उहाँले हामीलाई दिएको सुझाव हो। हामीलाई उहाँले आफूले पनि गर्नुभयो र प्रशासनलाई पनि गर्नुपर्छ भन्ने कुरा गरेर जानुभयो र आफू पनि निरन्तर आफ्नो जीवन पर्यन्त उहाँले एक एक क्षणलाई सदुपयोग गरेर आफ्नो जीवन पर्यन्तसम्म उहाँले यस राष्ट्रको लागि काम गरेर जानुभएको कुरा यहाँ भएको योगी नरहरिनाथ स्मृति पुस्तकालय तथा सङ्ग्रहालयमा आएर अध्ययन गरेमा हामीहरूलाई यस कुराको ज्ञान हुनेछ र हामीले केही गर्न सक्नेछौँ। त्यो कृतिहरू, त्यो सामग्रीहरू हाम्रो लागि, यो राष्ट्रको लागि र विश्व मानवको लागि उहाँले छोडेर जानुभएको छ। त्यस्तै यहाँ एउटा कुरा अर्को पनि म
छोटो कुरा पढेर सुनाउन चाहन्छु। जसमा सिधाबाट जुम्लाको सिधाबाट हाम्रो कहाँ कहाँसम्म शासन चल्थ्यो भन्ने कुरा, काबुल कन्डार आदि जावा सुमात्रासम्म पनि हाम्रो शासन थियो। त्यसमा ओम स्वस्ति समस्त मेदिनी वलय करडी किरीट कोङ्कर्ण कर्णाट लाट मुरल केरल दाहालङ्ग बङ्ग कालिङ्ग मिथिल मालव नेपाल गुर्जर जालन्धर आन्ध्र प्रमुख मेदिनी नाथ संसेव्यमाना स्थानी निकेत नाजिरे श्रीमती सिंगापुरे तुरुङ्गैर बन्दा ध्यानकृत विपुला चीन निरपतिन काम्बोज वानयुज वाल्लिक पारसिका द्युत गर्ता वरत्न सङ्घा सङ्घ सहार समुद्र सबल सामन्त मण्डली मण्डित चरण सरोज राज चक्र नारायण चक्रवर्ती वहाँसम्म हाम्रो सिधाबाट चक्रवर्ती थियो। त्यहाँसम्म हाम्रो यो धर्म संस्कृति सभ्यता थियो। विश्वमा नै हाम्रो धर्म संस्कृति सभ्यता थियो र छ र रहनेछ। गार्ग्यायणौ गौतमात्री हारिता तम्बादि प्रणीत धर्म राज नीति शास्त्र प्रवीण प्राष्ट अपार राज जगज्येष्ठ अदीक्षित राज दीक्षा शिक्षा गुरु राज तारा तरणी। यो माथि जे भन्यो त्यो जुन जुन ठाउँ हो त्यहाँसम्म यो सिधाबाट शासन चल्थ्यो। यो कुरा हामीले आफूलाई नजान्दाखेरि हामी रणभुल्लमा परिराखेको अवस्था हो। यो रणभुल्लबाट हामीलाई ज्ञान हुनको लागि हामीले योगीजीले यहाँ सङ्कलन गरिएको अत्यन्त कठोर तपस्या गरेर रापटी भेरी आदिमा त्यस्तो भेललाई तरेर त्यो बेलामा साधन स्रोत थिएन, अहिलेको जस्तो प्रविधि थिएन, यातायातको सुविधा थिएन। तैपनि उहाँले त्यस्तो औलो खौलोमा त्यस्ता योगीजीका सयौँ साथीहरू दिवंगत हुन परेको अवस्था थियो। त्यसरी सङ्कलन गरिएका हाम्रा सामग्रीहरू हामीले अध्ययन गरेर हामी सबैको लागि, हामी सबैले ज्ञान उपार्जन गरेर एउटाले होइन, एउटाको लागि होइन, सबैले सबैको लागि गर्नुपर्ने छ। त्यसरी यहाँ आदिपाल, नागराज, कराचल्ल, अशोक चल्ल, रिपु मल्ल, सङ्ग्राम मल्ल, प्रताप मल्ल, पुण्य मल्ल, पृथ्वी मल्ल, अभय मल्ल प्रभृति धर्मपाल महिपालहरूका पालासम्म पनि हाम्रो राष्ट्रध्वज सुदूर पर्यन्त सुशोभित थियो। महिपाल पाल वंशको योगीजी दिल्लीमा बस्नुहुन्थ्यो। तुगलकाबाद भन्ने एउटा किल्ला छ र त्यहाँ एउटा जातको सानो गाउँ छ नई दिल्ली 44मा। त्यो तुगलकले तोडफोड गरेर तुगलकले आबाद गरेको, विकास गरेको भन्ने कुरा बुझिन्छ तुगलकाबाद नामले। तर त्यहाँ एउटा शिवालय छ त्यो किल्लाको बाहिर, त्यहाँ योगीजी बस्नुहुन्थ्यो र योगीजीले के भन्नुभयो भने यो 44 पिँढी लगाएर पाल वंशले बनाएको किल्ला हो भनेर उहाँले आफ्नो चिठी पत्रमा पाल दुर्ग लेख्नु सुरु गर्नुभयो र त्यो चिठी पत्रहरू अहिले पनि छन्, सुरक्षित छन्। अब त्यो इतिहास कैलाशमा पाइन्छ भनेर उहाँले भन्नुभएको छ। हामीले त्यो इतिहास खोजी गर्नु पर्यो, त्यो इतिहास जान्नु पर्यो। हाम्रा पाल वंशले बनाएको 44 पिँढीसम्म लगाएर बनाएको किल्लालाई हामीले खोजी गरेर यो तुगलकाबाद होइन पाल दुर्ग हो र पाल वंशले बनाएको हो भनेर हामीले भन्नु सक्नु पर्यो। त्यो योगीजीले हामीलाई निर्देशन गरेर जानुभएको छ, हामीलाई बाटो देखाएर जानुभएको छ। त्यो बाटोलाई हामीले खोजी गर्नु पर्यो र महिपालहरूका पालासम्म पनि हाम्रो राष्ट्रध्वज सुदूर पर्यन्त सुशोभित थियो।
हिमाली देशले यस राष्ट्रध्वजलाई कहिले पनि छोड्दैन। अद्यापि माल हिमाल मेची महाकालीसम्म गोर्खा राष्ट्र यसै राष्ट्रध्वजका छत्रछायामा छ र विश्वव्यापी वीर गोर्खा जातिले साथै विश्वव्यापी बनाएको छ। जहाँ जहाँ गोर्खाली पुग्छ त्यहाँ त्यहाँ हाम्रो सूर्यचन्द्रको झन्डा छ। यही हो हाम्रो मौलिकता, यही हो हाम्रो टोपी, यही हो हाम्रो राष्ट्रध्वज, यही हो हाम्रो राष्ट्रियता र जातीयता, यही हो आत्मा परिचय भनेर हाम्रो यो मौलिकता भन्ने पुस्तिकामा छापिएको छ।